दास कै सम्बन्धमा भन्नु एउटा तपाईँको अब च्यानलको माध्यमबाट नै यो सबै हामीले सुन्नु पायौँ र यो नयाँ कुरा होइन गोर्खालाई मतलब समयको अनुसारले विभिन्न मतलब समयमा हामी माथि मतलब दोषारोपण नभएको होइन कसैले माइग्रेन्ट भयो भाषा विदेशी हो भनेर इभन प्रधानमन्त्रीले नै भनेको पनि हो होइन त्यस्तो आक्षेपहरू आइ नै रहेको छ त्यसमा कुनै नयाँ कुरा चाहिँ केही पनि छैन तर कुरा चाहिँ के छ भनेखेरि गोर्खाको इतिहास गोर्खाको तपाईँको योगदान यो दुइटै चिजलाई अगर मध्यनजर राखेर त्यसलाई अध्ययन गरेर कसैले पनि आफ्नो कुरा राख्छन् भने त्यसलाई हामी स्वागत गर्न सक्छौँ तर सिम्पल खालि राजनीति गर्नुको लागि मात्रै कसैले गर्छन् भने त्यसलाई हामी जातिगत तौरमा एकमुष्ट भएर हामीले त्यसको विरोध गर्न सक्नुपर्छ किनभने हाम्रो हामी एउटा इतिहास र सँगसँगै एउटा भूगोलसँग यो देशमा आएको हो नि त हामी त त्यो तपाईँको बाहिरबाट त्यसरी आएको त होइनौँ नि त यो देशमा शरणार्थी पनि होइनौँ नि अन्त यो यो त मानिलिएको छ भारत सरकारले किनभने हालैमा जुन चाहिँ तपाईँको लोकसभा इलेक्सन भयो गोर्खाहरूको पर्मानेन्ट पोलिटिकल सल्युसनको कुरा चाहिँ तपाईँको भाजपाको मुख के अरे उसको उसमा लेखिएको छ म्यानिफेस्टो पनि लेखेको छ इभन 11 जनजाति जो चाहिँ 1954 हामी जनजाति नै थियौँ पुरा गोर्खाहरू त्यो पनि जनजाति हाम्रो जुन हिसाबले हाम्रो खोसिएको छ त्यो पनि तपाईँको गलत थियो त यो सबै कुरो अध्ययन गरिएर यो राष्ट्रिय मुद्दा हो र राष्ट्रिय स्तरमा नै यसको सम्बन्धन हुनुपर्छ भनेर नै त्यो म्यानिफेस्टोमा हालिएको फरक यति नै छ हामीले अब त्यो म्यानिफेस्टोमा भएको चिजलाई धरातलमा ल्याउनु पर्ने हाम्रो माथि त्यो दायित्व चाहिँ छ र यस्तो तन्वी दासहरू जन्मिने भएपछि किनभने अब यसको लगत्तै तपाईँको 2020-21 बङ्गालको तपाईँको चुनाव हुँदैछ विधानसभाको चुनाव र त्यसको लागि हुनसक्छ तपाईँको राजनीतिक धराताल खोजेको पनि हुनसक्छ किन बङ्गालमा जति पनि तपाईँको जुन चाहिँ 71 बादमा जति पनि बङ्गलादेशीहरू आएर बसेको छन् उनीहरूलाई पनि एनआरसीमा गाभ्ने कुरा भइरहेछ त्यसले गर्दाखेरि बङ्गाल हल्लिएको पनि छ तर हामी चाहिँ किन आतङ्कित हुनु हामी किन शङ्कित हुनु र आज हाम्रो काँधमा राखेर तपाईँको आफ्नो राजनीति र आफ्नो तपाईँको राजनीतिक दुनो सोच्याउने काम चाहिँ भइरहेको छ त्यसले गर्दाखेरि हामी अलिकति सजग बस्नुपर्छ र जसको पाए त्यसको कुरा सुनेर हामीले अवेशमा आएर के अरे काम चाहिँ गर्नु चाहिँ हुँदैन र यस्तो तन्वी दासहरू धेरै आए र हामी यो देशमा थियौँ छौँ र रहने पनि छौँ हामी भारतीय नै गोर्खाहरू जति पनि यहाँ छन् सबै भारतीय र भारतीय हुनुमा हामीलाई गर्व पनि छ र तन्वी दासहरू एउटा सिम्पल फ्याक्टर हो यो एउटा 21 राजनीतिक धरातलको तपाईँको एउटा उसले एउटा शस्त्र फ्याँकेको मात्रै अरू केही पनि होइन हेरे तर कुरा चाहिँ के छ भन्दाखेरि डेमोक्रेसीमा गणतन्त्रमा सबैलाई आफ्नो कुरा राख्ने अधिकार छ चाहे विपक्ष होस् या पक्ष होस् होइन तर राख्ने तरिका पनि हुन्छ र राजु विष्ट चाहिँ आलुवालिया र जसवन्त सिंह होइन ऊ चाहिँ गोर्खाकै छोरा हो नि त त्यसले गर्दाखेरि जुन हिसाबले पस्कियो त्यो चाहिँ गलत हो त्यसलाई चाहिँ म सिधै गुन्डागर्दीको नै संज्ञा दिन्छु त्यो चाहिँ तरिका चाहिँ होइन किनभने ऊ आएको अहिले बेसी पनि भएको छ चुनाव जितेको 5 महिना मात्रै हुँदैछ उसले अलरेडी के अरे संसदमा कुरा उठाइ पनि सकेको छ अहिले हालैमा उसले प्राइम मिनिस्टर अर्जुन जस के अरे जितेन्द्र सिंहलाई भेटेर उहाँले चिठी पनि दिनुभएको छ त्यसलाई मैले हेरेँ पनि होइन तर कुरा चाहिँ के छ भन्दाखेरि हामीमा मैले भनिहालेँ आज 77 दशकको बादमा तपाईँको यस 17 लोकसभा इलेक्सनमा चाहिँ मेनिफेस्टोमा चाहिँ एटलिस्ट हाम्रो कुरा एउटा राष्ट्रिय मुद्दा हो भनेर राष्ट्रिय बहसमा ल्याउने प्रयास भएको छ त्यसले गर्दाखेरि त्यसलाई कस्तो प्रकारले धरातलमा उतार्ने काम हामीले गर्नुपर्छ र उसले गर्दै गरेको काम अगर ठिक छ ऊ गलत छ भने त्यो गलतलाई पनि ठिकसँगले हामीले राख्नु सक्नु पनि पर्छ गलत गलतै हुन्छ तर जहाँसम्म मलाई लाग्दैछ उहाँले काम गर्नुहुँदैछ किनभने एउटा 17 सक्यो अर्को 17 आउँदैछ र यो 17 निश्चय नै दुइटै मुद्दालाई स्पष्ट रूपले उहाँले राख्नुहुन्छ भन्ने हामीलाई चाहिँ विश्वास छ तर हाम्रै भाइ बहिनी हो नि जसले गरे उनीहरू पनि हाम्रै छोराछोरी हुन् र जसलाई भन्दैछ ऊ पनि हाम्रै भाइ बहिनी हाम्रै छोराछोरी हो त्यसले गर्दाखेरि हामीले अलिकति भए पनि यसलाई संज्ञानमा लिएर सठिकसँगले हामीले पस्किनुपर्छ र सभ्य रूपमा हामीले राख्न सक्यौँ भने लाग्छ मलाई लाग्छ आफ्नो आफ्नो पार्टीमै बसेर पनि हामीले एउटा राम्रो सम्बन्ध सँगसँगै हाम्रो मुद्दालाई हामीले छिनाफाना गर्नु चाहिँ सक्छौँ हजुर कृषक पत्रचार गरिसकेको छु र त्यो पत्र म तपाईँलाई अहिले दिन्छु पनि उहाँकै माध्यमबाट मैले अमित शाहलाई यो दुइटै कुरा स्पेसली एनआरसीको कुरा र स्पेसली दुईवटा जुन चाहिँ हाम्रो मेनिफेस्टोमा रहेछ त्यसलाई शीत सत्रमा ल्याइदिएर र यसलाई बहसमा पनि ल्याइदिने र यसमाथि काम गरिदिने भन्ने आग्रह हामीले चिठी पत्रचार गरिसकेको छौँ र त्यही चिठी उहाँले लेख्नु पनि भएको छ अगाडि पनि बढाउनु भएको छ त्यो तपाईँलाई हामी उपलब्ध गराइदिन्छौँ
मैले सङ्गठनले गर्नुपर्ने काम चाहिँ हामी गर्छ. हामी मुद्दादेखि एक इन्च पनि हल्लेको छैन. मेरो लागि र गाई बन्नेको लागि पर्मानेन्ट सल्युसन भनेको चाहिँ छुट्टै राज्य, कुनै व्यवस्था चाहिँ होइन. बुढो भएको भाउ तेरै लागि भनेर हैरान भइसक्यो. अब त अलिकति सप्रिँदैन छोरा. यो मुला जिन्दगी सप्रिने सुख छैन, बिग्रिने सुख छैन, लाग्ने हो सहरतिर. आफ्नै गाउँमा त सिन्का बाँच्न सकेका छैनस्, सहर गएर के गर्छ? व्यापार गर्छ. Come on, Sultini. Tell me about your hobbies, your favorite food, favorite drinks. I want to be a vampire. And my favorite drink is human blood. Oh my god. Banji kati ramri subasi li raicha. Timro ta kaji sanga joda bandinu parcha kya? Joy bancha ta bancha. Prem marda ko jivan ma ek choti huncha. Tyo prem maile mai ala garisa. Maile pani jisiko matrai ho bancha. Mero pani chori sasto chaina. Chori pani bechne chiz ho ra sasto ra mahango. 10 ko 20 din janera biye ko jal rachya cha. Ramro offer raicha ta. बिहे गरेर तपाईँको इज्जत घट्छ? चुप. पैसाको लागि म आफ्नो इमान बेच्न सक्दिनँ. मान्छेले पैसाको लागि आफ्नो किडनी बेच, तपाईँ इमानको कुरा गर्नुहुन्छ. त्यही पनि छोडेर जाने तरिको नाममा. अनि अब यही फोटोसँग लाइफ बिताउने हो र सोल्टी? लाइफ त यसै बित्ला, फोटो चाहिँ सम्झनाको लागि राखेको. यस्तो दुःख माया गर्ने लभर त यो धरतीमा तपाईँ मात्र बाँकी होला. थ्याङ्क यू. दाजु डेटिङ नै पो सुरु भइसकेको छ त. चुप. मेरो सिद्धान्तै डकमुकिने गरे अङ्गाल अलि. खै के चलन हो यो गुरुङहरूको? धागो बाँधेर जोडी खोज्ने रे. पहिले धागो बाँध्यो, अब लगन बाँध्यो नि. धागो बाँधिदेखि भान्जाले बढ्ने बिर्से जस्तो छ. धेरै फुइ नलाउ क्या पुसै, तिम्रो छोरी अल्को भएर भर्याङ लाउनु पर्दैन क्या रे. माइजू, बाबु र मामाले त कुरो छिनिसकेका छन्, माइजूसँग सल्लाह गर्नु पर्यो. के सल्लाह? बिहे जस्तो कुरो त सबै एकै ठाउँ जम्मा भएर गरेको राम्रो नि. तपाईँले मन पराएको केटी जातिको सबैको आमा यति साह्रो छुच्ची किन हुन्छन् हो? छुच्चीको छोरी मनपर्छ त के गर्नु. प्रिय त फुल बनिदे म काँडा बनिदिन्छु, कसैले तलाई छोयो मात्र पनि भने म त्यसलाई चुस्स घोचिदिन्छु. यता बिरकाजी तिम्रो मामाको आफ्नै भान्ज, यता धनकाजी तिम्रो माइजूको आफ्नै भान्ज. कस्तो साइनो लगाइदिएछ सन्त्याल, अंश दाबी गर्ने खालको. शरीरमा कहिले एक धरको कपडा आउँदैन, यस्तो नाङ्गासँग के को लागि अंश दाबी गर्नु? यो सोल्टिनी हक जमाउने जति चाहिँ एउटै झटीले हाने जस्तो हुँदो रहेछ. मेरो बिहे छ, खाने भए आउनु, गिफ्ट ल्याउनु पर्दैन. बेहुला नाम सत्सारले, नाम मिस्टेक छ.